नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा विशेष गरेर एउटा कमेन्ट आएको छ मलाई तुरुन्तै र त्यसमा मैले केही खोजहरू पनि गरिरहेको थिएँ, अनुसन्धानहरू गरिरहेको थिएँ, केही डाटाहरू इन्फर्मेसनहरू कलेक्सन गरिरहेको थिएँ। महत्त्वपूर्ण कमेन्ट छ र त्यो धेरै व्यक्तिहरूले राखेको जिज्ञासा हुनसक्छ, अर्थात् धेरै व्यक्तिहरूलाई काम लाग्ने प्रश्न जस्तो लाग्यो मलाई। फ्रिल्यान्स भिजा र भिजिट भिजामा चाहिँ के फरक छ, दुबईको बारेमा मैले यहाँनिर भन्दैछु। तपाईँहरूले दुबई आउन चाहनुहुन्छ, अर्थात् युएईमा आउन चाहनुहुन्छ, युएईको दुबई, अबुधाबी, सारजा, रसल खैमा, फुजेरा, उमल क्विन, जहाँसुकै तपाईँ सातवटै इमिरेट्समा जहाँ पनि आउन चाहनुहुन्छ, र फ्रिल्यान्स भिजा र भिजिट भिजामा के फरक छ भन्ने तपाईँले लागिरहेको छ। यसमा तपाईँ अलमलमा हुनुहुन्छ, म दुबईमा भिजिट भिजामा जाउँ कि फ्रिल्यान्स भिजामा जाउँ भन्ने तपाईँलाई अलमल परिरहेको छ भने यो भिडियोले पक्कै पनि तपाईँलाई केही न केही हेल्प गर्नेछ। भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला, तपाईँ जस्तै धेरै व्यक्तिलाई यो भिडियो काम लाग्न सक्छ, अर्थात् तपाईँलाई काम नलागे पनि तपाईँको आफन्त साथीभाइ कोही न कोहीलाई चाहिँ काम लाग्न सक्छ। कृपया भिडियोलाई फेसबुकमा सेयर गरिदिनु होला सकिन्छ भने। मुख्य कुरा के हो यहाँनिर भने, भिजिट भिजा धेरै सस्तो भिजा हो युएईको। युएईको भिजिट भिजाको खर्चको बारेमा पनि मैले पहिला भिडियोहरू बनाइसकेको छु, तपाईँले च्यानलमा यही च्यानलमा खोजेर हेर्न सक्नुहुन्छ। भिजिट भिजाको बारेमा मैले भिडियोहरू बनाइसकेको छु, एकदमै सस्तो भिजिट भिजा चाहिँ दिन्छ यहाँको गभर्मेन्टले है। तर भिजिट भिजामा आउनको लागि नेपाल सरकारको के प्रावधान छ त, अब नेपाल सरकारको के सिस्टमहरू, के क्राइटेरियाहरू छ, अब त्यो सम्बन्धी चाहिँ तपाईँले फेरि बुझ्नुपर्ने हुन्छ। र फ्रिल्यान्स भिजाको बारेमा मैले डिटेलमा योभन्दा पहिलाको भिडियोमा भनिसकेको छु, तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ होला, त्यसमा कन्फ्युजन छैन होला, मैले एकदमै क्लियरसँग त्यो भिडियो बनाइसकेको छु। अब यो दुईवटामा फरक के छ त भन्ने कुरा भनिदिन्छु मैले। फ्रिल्यान्स भिजामा तपाईँ आउनुभयो भने फ्रिल्यान्स भिजामा जुन प्रोफेसन छ त्यो प्रोफेसनमा तपाईँले जुन कम्पनीले तपाईँलाई भिजा दिएको छ त्यो कम्पनीले तपाईँलाई एनओसी दियो भने, र अब अर्को कम्पनीले सेम जब, सेम प्रोफेसनको जब दियो भने तपाईँले काम गर्न सक्नुहुन्छ। यो एउटा फ्रिल्यान्स भिजामा राम्रो पक्ष हो। र अर्को कुरा, भिजिट भिजामा तपाईँले भिजिट भिजालाई तपाईँले कन्भर्ट नगरुन्जेलसम्म, त्यसलाई चाहिँ तपाईँले इम्प्लोइमेन्ट भिजा नबनाउन्जेलसम्म तपाईँले काम गर्न सक्नुहुन्न। लिगली युएईमा भिजिट भिजा मात्रै भएको मान्छेले काम गर्न पाउँदैन। यदि काम गर्यो भने त्यो चाहिँ अवैधानिक हुन्छ र फाइन पर्छ, त्यसको पे गर्नुपर्ने हुन्छ। काम दिने कम्पनीले पनि काम गर्ने व्यक्तिले पनि फाइन तिर्नुपर्ने हुनसक्छ। यहाँ चेकिङ पनि हुन्छ विभिन्न समयमा। र त्यसपछि फ्रिल्यान्स भिजा भनेको तपाईँले के हो भन्ने कुरा, कस्तो हो भन्ने कुरा त यसको डिटेल मैले भनिसकेको छु। अब फ्रिल्यान्स भिजाको लागत लगभग यहाँनिर तपाईँको, अब फ्रिल्यान्स भिजा कसले दिइरहेछ, कति व्यक्ति, कति दलालहरू अर्थात् कति एजेन्टहरू तलबाट तपाईँले फ्रिल्यान्स भिजा लिँदै हुनुहुन्छ त्यसले पनि डिपेन्ड गर्छ होला यसको खर्च। साला खाला यसको 8,500 म्याक्सिमम 9,000सम्ममा तपाईँले फ्रिल्यान्स भिजा, 9,000 दिरामको कुरा गर्दैछु मैले यहाँनिर, 9,000 दिराममा तपाईँले फ्रिल्यान्स भिजा पाउनुपर्ने हुन्छ म्याक्सिमम भने। अब एजेन्टहरूले तपाईँलाई 15,000 पनि लिएको हुनसक्छ, कसैलाई त्योभन्दा बढी पनि लिएको हुनसक्छ। कति पैसा लिनुहुन्छ त्यो, अब त्यो त्यसको लगानीको कुरा भयो, फ्रिल्यान्स भिजामा तपाईँले कति खर्च गर्नुपर्छ भन्ने कुरा भयो। अब भिजिट भिजामा तपाईँको खर्च त्यत्रो नहुनसक्छ, अर्थात् हुन पनि सक्छ। फेरि मैले धेरै साथीहरूलाई भेटेको छु नेपालबाट, अहिले सेटिङ गरेर आइरहेछन् भिजिट भिजामा भन्ने कुरो मैले सुन्छु, र मिनिमम 1.5 लाख, 1 लाख चान्चुन 30-40 हजारदेखि 3,15,000सम्म पे गरेर दुबईमा आउने
भिजिट भिजामा दुबईमा आएको मान्छेहरूसँग मेरो सम्पर्क भयो, कुराकानी भयो, मतलब अब यो रेन्जमा खर्च हुन्छ भन्ने कुरा मैले भनिरहेको हो। ठ्याक्कै मैले यो काम गर्ने होइन, फेरि मैले यहाँ कुनै पनि भिजा कसैलाई उपलब्ध गराउन सक्ने अर्थात् दिने अर्थात् त्यो काम गर्ने मान्छे म होइन। मैले यहाँहरूलाई एउटा इन्फर्मेसन मात्रै दिने हो। अर्को कुरा, अब तपाईँको विश्वास लाग्दो कुनै कम्पनी, नेपालीकै कम्पनी तर विश्वासिलो मान्छेको कम्पनी, जसले भोलि तपाईँलाई फ्रिल्यान्स भिजामा ल्याएर एनओसी दिन्छ, एनओसी पनि दिएर भोलि तपाईँको 2 वर्ष पुरा भएपछि तपाईँलाई क्यान्सिल लेटर पनि दिन्छ टाइममा, सजिलै, कुनै लफडा हुँदैन। अर्थात् त्यो जुन कम्पनीले तपाईँलाई फ्रिल्यान्स भिजा दिन्छ त्यो कम्पनी भोलि बन्द हुँदैन 2 वर्षसम्म, अर्थात् कुनै ब्ल्याकलिस्टमा पर्दैन वा ओनर फरार हुँदैन भने, फ्रिल्यान्समा तपाईँले आफ्नो प्रोफेसन अनुसारको जब पाउनुभयो भने त्यो चाहिँ गर्न सक्नुहुन्छ र राम्रै हुन्छ, त्यसमा कुनै अप्ठ्यारो भएन। अब यहाँनिर कुरा के हुन्छ भन्ने कुरा मैले भनिसकेको छु। फ्रिल्यान्स भिजाका राम्रो, फ्रिल्यान्स भिजाको बारेमा राम्रोसँग मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। अर्को कुरा, भिजिट भिजा, भिजिट भिजामा तपाईँ सस्तोमा बिना सेटिङमा तपाईँले राम्रोसँग बुझेर तपाईँ युएईमा आउनुभयो भने, पुगिसक्नुभयो भने तपाईँले आफै यहाँ चाहिँ अनलाइनमा जब खोजेर अर्थात् फिजिकली आफैले आफ्नो इन्ट्रेस्ट अर्थात् आफ्नो क्षमता सिप र के काम गर्न सक्नुहुन्छ त्यो सेक्टरमा आफैले पनि तपाईँले फिजिकली आफै गएर पनि धेरै कम्पनीहरूमा आफूले सिभी राख्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, त्यो यहाँनिर वर्किङ इन्टरभ्यूहरू पनि कतै भेट्न सक्नुहुन्छ। त्यस्तो भयो भने फेरि तपाईँले कम खर्चमा तपाईँ भिजिट भिजामा युएई पुग्नुभयो र यहाँ आइसकेपछि खाने बस्नेको व्यवस्था छ, गर्न सक्नुहुन्छ आफैले अर्थात् तपाईँको आफन्त हुनुहुन्छ भने, र त्यसपछि तपाईँले जब पनि कुनै एजेन्ट थ्रु होइन कि आफैले जब सर्च गर्न सक्नुहुन्छ, सर्भाइभ गर्न सक्नुहुन्छ, अर्थात् तपाईँको आफ्नै मान्छे हुनुहुन्छ उहाँले तपाईँलाई जब लगाइदिने खोजिदिने ग्यारेन्टी छ, खाना बस्नको ग्यारेन्टी छ भने चाहिँ तपाईँ फेरि भिजिट भिजामा पनि नराम्रो छ भन्न मिल्दैन, राम्रो छ। भिजिट भिजा तपाईँले धेरै पे गरेर सेटिङ गरेर चाहिँ आउनु भएन। अर्को कुरा, फ्रिल्यान्स भिजा र अब भिजिट भिजाको कामको बारेमा मैले भनिसकेँ, कसरी काम गर्न मिल्छ कसरी मिल्दैन भन्ने कुरा। भिजिट भिजालाई ठ्याक्कै इम्प्लोइमेन्ट भिजा बनाइसकेपछि अब कुनै कम्पनीले तपाईँलाई इन्टरभ्यू पास गरिसकेपछि ल म तँलाई काम दिन्छु भनेर अफर लेटर दियो भने त्यसले चाहिँ तपाईँको भिजा कन्भर्ट गर्नको लागि प्रोसेस गर्छ, त्यो प्रोसेस गरिसकेपछि बल्ल तपाईँले काम गर्न पाउने हो। त्यो कुरा मैले भिजिट भिजाको भिडियोमा पनि भनिसकेको छु अनि लगानीको कुरा पनि भनिसकेँ। अब यहाँनिर अरू कुराहरू भनेको, भिजिट भिजालाई अब नेपालको इमिग्रेसनले कति क्राइटेरिया कस्तो के प्रकार अर्थात् कसरी छोड्छ भन्ने कुरा चाहिँ मैले बुझ्न बाँकी छ, यो ठ्याक्कै मैले भन्न सक्दिनँ, यसको लागि आधिकारिक व्यक्तिसँग कुराकानी गर्नुपर्ने हुन्छ। तर युएई सरकारले चाहिँ एकदमै सजिलो, सस्तो र जो कोहीलाई पनि भिजिट भिजा दिन्छ र आउन मिल्छ। फ्रिल्यान्स भिजाको बारेमा पनि मैले डिटेलमा भनिसकेको छु। अब लगानी र काम गर्ने नगर्ने यस्तो बारेमा मैले यसको दुइटैको बारेमा भनिसकेँ। फ्रिल्यान्स भिजा होल्डरले चाहिँ कस्तो कस्तो कम्पनीमा काम पाउँछ भन्ने कुरा पनि मैले फ्रिल्यान्सको भिडियोमा भनिसकेको छु, हेर्नु होला तपाईँले, फेरि सुन्नु होला। र तपाईँ यदि भिजिट भिजामा युएईमा पुग्नुभयो भने चाहिँ तपाईँले चाहेको अर्थात् तपाईँको चोइसले काम खोज्न सक्नुहुन्छ, तपाईँको भाग्य अर्थात् तपाईँको क्षमता ले चाहिँ कस्तो काम पाउला, तर तपाईँले राम्रो कम्पनीहरूमा पनि काम पाउन सक्नुहुन्छ यदि तपाईँ क्यापेबल हुनुहुन्छ भने, भिजिटमा हुनुहुन्छ र क्यापेबल हुनुहुन्छ भने चाहिँ तपाईँले राम्रो कम्पनीमा पनि काम पाउन सक्नुहुन्छ। तर फ्रिल्यान्स भिजामा चाहिँ राम्रो कम्पनीमा तपाईँले काम पाउनुहुन्न, पाउनुभयो भने पनि फ्रिल्यान्स भिजालाई क्यान्सल गरेपछि मात्रै पाउनुहुन्छ। र अर्को यहाँनिर यो दुइटाको भिन्नता चाहिँ, भिजिट भिजामा तपाईँ जबसम्म तपाईँले इम्प्लोइमेन्ट भिजा बनाउनुहुन्न, भिजिट भिजालाई जबसम्म तपाईँले काम पाउनुहुन्न तबसम्म तपाईँसँग मेडिकल इन्सुरेन्स र यहाँको इमिरेट्स आइडी हुँदैन। त्यही भएर भिजिट भिजामा तपाईँ बिरामी पर्नुभयो कुनै प्रकारको भने तपाईँलाई चाहिँ खर्च बढी लाग्ने गर्छ प्रायः जसो। जसको इमिरेट्स आइडी छ, इन्सुरेन्स छ, त्यो व्यक्तिको भन्दा तपाईँको चाहिँ खर्च बढी लाग्छ बिरामी पर्दाखेरि। र फ्रिल्यान्समा चाहिँ
ठ्याक्कै यसको के हुन्छ भने त्यो कम्पनीले तपाईँलाई कस्तो प्रकारको इन्सुरेन्स उपलब्ध गराएको छ त्यसका आधारमा अलिक कम खर्च लाग्न सक्छ। र अर्को कुरा त्यसपछि भिजिट भिजा भनेको मिनिमम एक महिनादेखि, अब सामान्यतया नेपालीहरूले लिने भनेको एक दुई तिन महिनाको भिजा लिने हो। अब र त्यसपछि चाहिँ तपाईँले फेरि काम पाउनुभयो भएन र थप्न खोज्नुभयो भने तपाईँको अलिकति खर्च लाग्न सक्छ, तर तपाईँले थप्न सक्नुहुनेछ, भिजिट भिजालाई थप्न सक्नुहुनेछ, त्यसको पनि प्रक्रिया हुने गर्छ। र फ्रिल्यान्स भिजा भनेको एकैचोटि तपाईँ युएई आउनुभयो त्यो फ्रिल्यान्स भिजामा भने तपाईँसँग 2 वर्षको लिगल भिजा हुन्छ, तपाईँसँग भिजा पर्मिट 2 वर्षको लागि युएईको हुने गर्छ, यो चाहिँ भिन्नता हुने गर्छ। त्यसपछि तपाईँ फ्रिल्यान्स भिजामै काम गर्नुभयो भने चाहिँ अब कम्पनीको पोलिसी के छ त्यही अनुसारले तपाईँ छुट्टी पाउनुहुन्छ, छुट्टी बस्न सक्नुहुन्छ, छुट्टी जान सक्नुहुन्छ, र आफू खुसी पनि कम्पनीलाई तपाईँ छोड्न सक्नुहुन्छ, तपाईँको आफ्नो भिजा हो नि त त्यो त फ्रिल्यान्स भिजा भनेको, र त्यसरी पनि छोड्न सक्नुहुन्छ। र भिजिट भिजामा हुनुहुन्छ तपाईँ र भिजिट भिजालाई तपाईँले फेरि इम्प्लोइमेन्ट भिजा बनाउनु भएको छ भने सिधै तपाईँले कम्पनीको पोलिसी अनुसार आफ्नो कन्ट्र्याक्ट चाहिँ सिध्याउनु पर्ने हुन्छ। र अर्को कुरा सिमिलर नै हो, फ्रिल्यान्स भिजामा यदि तपाईँ युएई आउनुभयो अर्थात् भिजिट भिजामा तपाईँ युएई आउनुभयो भने दुइटै भिजामा खाने बाँकी तपाईँलाई अब फ्रिल्यान्समा आउँदा राम्रो हुन्छ कि भिजिट भिजामा राम्रो हुन्छ भनेर भन्नलाई चाहिँ तपाईँ आफै बुझेर आउनु होला, किनकि डिटेलमा दुइटै भिजाको बारेमा मैले भनिसकेको छु, त्यही भएर तपाईँलाई अब यसमै आउनुहोस् भन्न चाहिँ मिल्दैन। यदि फ्रिल्यान्स भिजा तपाईँले राम्रो कम्पनी तपाईँलाई भोलि अप्ठ्यारो नपार्ने कम्पनी नपार्ने ओनर भएको भोलि तपाईँलाई भन्या बेला क्यान्सिल दिने अर्थात् क्यान्सिलेटर दिने ब्लकलिस्टमा नपर्ने कम्पनी खालि भिजा मात्रै सेल गर्ने कम्पनी भिजाको व्यापार गर्ने कम्पनी अर्थात् ओनरले पनि भिजा सेल गरेर पैसा कमाउने त्यसपछि यहाँबाट टाप कस्ने भयो भने त्यस्तो हुन्छ हुनसक्छ। फेरि तपाईँले त्यत्तिकै कसैको गफमा गफलाई पत्याएर आउनुभयो फ्रिल्यान्स भिजामा भने 2-3 महिनामै तपाईँले भिजा लगाइदिएको कम्पनी चाहिँ ब्लकलिस्टमा पर्न सक्छ, ओनर भाग्न सक्छ यहाँबाट कमाएर, विभिन्न समस्या पनि हुनसक्छ। यहाँनिर समस्या हुँदैन, राम्रो छ सबै भन्न मिल्दैन। त्यही भएर फ्रिल्यान्स भिजा तपाईँले कोबाट लिँदै हुनुहुन्छ, कुन कम्पनीबाट लिँदै हुनुहुन्छ, कुन प्रोफेसनको लिँदै हुनुहुन्छ र कति विश्वासिलो छ भन्ने कुरा हो। त्यसपछि लगानी भन्ने कुरा चाहिँ एकदमै कम हो र त्यसमा अब तपाईँलाई धेरै मुनाफा खाएर एजेन्टहरूले भिजा सेल गर्न सक्छ, त्यो तपाईँको हातको कुरा हो, तपाईँले बार्गेन गर्न सक्नुहुन्छ, यतिमा आउँछ तपाईँले कतिसम्म दिन सक्नुहुन्छ भन्ने तपाईँले गर्न सक्ने काम हो त्यो। अनि त्यसपछि भिजिट भिजाको पनि त्यही हो, भिजिट भिजाको तपाईँको खर्च खास भन्ने हो भने केही पनि लाग्दैन, तपाईँले टिकट लिनुभयो एक हप्ताको होटल बुकिङ लिनुभयो र त्यसपछि भिजा त एकदमै सस्तो छ यहाँ, अब एक महिनाको भिजालाई तपाईँको 300 दिराम पर्छ, 350 300 कति पर्छ त्यस्तै त्यस्तै पर्छ, महँगो छैन। अनि त्यसपछि एयर टिकट भिजिट भिजा भनेपछि तपाईँको जहाँ सुकै तपाईँ भिजिट भिजामा जानुभयो भने 2-way टिकट चाहिन्छ, आउने र जाने टिकट चाहिँ तपाईँले सो गर्नुपर्ने हुन्छ। अरू अब ठ्याक्कै कसमा आउने भनेर चाहिँ मैले भन्न मिल्दैन, मैले इन्फर्मेसन दिने कुरा हो, इन्फर्मेसन दिएँ। अब जहाँ सस्तो सजिलो र भरपर्दो छ त्यसमा तपाईँ आउँदा राम्रो होला। अर्को कुरा आफूलाई इन्ट्रेस्ट के छ, कुन काम गर्न सक्नुहुन्छ, आफूलाई आफ्नो क्षमता आफूलाई मापन गरेर क्षमता स्किल के हो आफ्नो क्वालिफिकेसन के हो त्यसका आधारमा चाहिँ तपाईँले काम खोज्नुभयो भने काम गर्नुभयो भने केही धैर्यवान भएर केही न केही कष्ट सङ्कट हुन्छ सुरुमा विदेश आउँदाखेरि वैदेशिक रोजगारीमा तपाईँ हिँडिसक्नुभयो भने अलिकति तपाईँले सङ्घर्ष गर्नुभयो भने 1-2 वर्षको एक्सपिरियन्स पछाडि चाहिँ राम्रो हुनसक्छ। दुबईमा धेरै राम्रो अपर्च्युनिटीहरू पनि छ, धेरै राम्रो इन्कम गर्ने नेपालीहरू पनि हुनुहुन्छ। यसपछि बाँकी तपाईँको मनमा कुनै जिज्ञासा छ प्रश्न छ भने कृपया फेरि पनि कमेन्ट लेखिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त, नमस्ते, सर्वे भवन्तु सुखिनः।